Rabi Lamichhane ra uska sambandha rashtriya janda sahit uhalai dakshin korea ma swagat garieko cha nepal ko ram le etibela janda udaera swagat garnu bhayeko cha janda udaera bhane swagat gardai hununcha अब यसरी सम्पूर्ण नेपाली युवाहरूले रामबद्ध रूपमा स्वागत गर्ने कार्यक्रम अथवा खादा फुल दिएर स्वागत गर्ने कार्यक्रम रहेको छ आज बिहानैबाट नेपाली युवाहरूको धेरै लामो लामबद्ध लाइन थियो त्यो प्रतीक्षाको घडी यति बेला सकिएको छ पत्रकार रवि लामिछाने सम्बन्ध उहाँको टिम यति बेला दक्षिण कोरियाको इन्चन एयरपोर्टमा आगमनसँगै नेपाली युवाहरूले स्वागत गरिरहने यो गरिरहेको यो दृश्य हो स्वागत कार्यक्रम था गुच्छा पुष्प गुच्छा तथा खादा उड़ाएर सम्मान तथा स्वागत कोरिया में स्वागत करने कार्यक्रम अहिले चलिरहेको छ हरि सर कता जानुभयो हरि सर भयो भयो तपाईँको दाजु धेरै व्यक्तित्व यो खुसी एक आपसमा साटासाट पनि गरेको दृश्य हो यो धेरै नेपाली युवाहरू यति बेला दक्षिण कोरियामा रोजगारीको सिलसिलामा हुनुहुन्छ त्यो सकियो मेरो तपाईँको छ ए ओके सर हजुर म समय दिन्छु लाइनमै बस्दिनु है जिग ज्याग नगर मिलेर जाने हो नि त ल सामानहरू ल सबैले सक्नुभयो अब चाहिँ ग्रुप फोटो खिचौँ तपाईँले बाँकी छैन एकछिन एकछिन दाजु एकछिन पालो बाँकी रहेछ पत्रकार साथीहरू अब हामी चाहिँ ल जानु ल ल खिचिरहनेलाई नि पालो आउँछ थ्याङ्क यू सलाम ल खै खै खै
Rabi Lamichhane हामी प्रत्यक्ष रूपमा वेस्ट नेपालको फेसबुक लाइभमा जुटिरहेका छौँ अबको केही समयपछि फेरि उहाँलाई हामी प्रत्यक्ष रूपमा ल्याउने छौँ एकै वेस्ट नेपाल लाइभ हेर्दै रहनु होला म हरि अधिकारी एकैछिनको लागि छुट्टिन्छु यहाँबाट